हेवसोप गाइजेसो बनुजे एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई बिएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको नाइट अफ द स्कोपियनको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु सो स्टार्ट गरम है त साथीहरू नाइट अफ द स्कोपियन भनेको एउटा पोइम रहेको छ जसलाई चाहिँ निसिम इजिक्लद्वारा लेखिएको छ सो पोइटको बारेमा हल्का कुरा गर्नुपर्दा उनको जन्म चाहिँ नाइन्टिन ट्वेन्टी फोरमा भएको थियो र उनको डेथ चाहिँ टु थाउजन्ड फोरमा भएको थियो र उनी चाहिँ एउटा इन्डियन पोइट हुन् है इन्डियन पोइट हुन् र यो पोएममा पोइटले के को बारेमा डिस्क्राइब गरेका छन् अथवा के को बारेमा भनेका छन् भन्दाखेरि लाइक टिपिकल्ली यो पोएम चाहिँ एउटा इन्सिडेन्टको बारेमा हो एउटा घटनाको बारेमा हो घटना के हुन्छ म तपाईँहरूलाई अहिले एकछिनमा भन्ने छु र के खालको कुरा देखाइएको छ भन्दाखेरि लाइक जुन भिलेजर्सहरू हुन्छन् गाउँलेहरू ती भिलेजर्सहरू चाहिँ अलिकति सुपरस्टिसियस खालका हुन्छन् होइन अन्धविश्वासमा बिलिभ गर्ने खालका हुन्छन् न्यारो माइन्डेड हुन्छन् होइन अनि जुन पुराना पुराना जमानाको कुराहरूलाई चाहिँ मान्यता दिने त्यस्तो खालका हुन्छन् भन्ने कुरा चाहिँ देखाइएको छ र कस्तो खालको घटना हुन्छ भन्दाखेरि लाइक जुन पोइट छन् पोइटको आमालाई चाहिँ एउटा बिच्छुले टोकेको हुन्छ र बिच्छुलाई टोकी बिच्छुले टोकिसकेपछि पोइटको आमाले चाहिँ एकदम धेरै दुःख सहन्छन् होइन लाइक जुन पेन हुन्छ बिछलो टोकिसकेपछि त्यो पेनलाई सफर गर्छन् र त्यो खबर सुन्ने बित्तिकै गाउँलेहरू चाहिँ पोइटको घरमा आएका हुन्छन् होइन घरमा आइसकेपछि विभिन्न क्या विभिन्न प्रकारका आइडियाहरू दिन्छन् कि लाइक के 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 भन्छन् होइन म तपाईँहरूलाई के के भन्छन् त्यो सबै अहिले डिस्क्राइब गर्नेछु लाइन बाई लाइन जानेछौँ हामी सो अब चाहिँ हामी लाइन बाई लाइन डिस्क्राइब गरौँ है त सो स्टार्ट गरौँ के हुन्छ सो फर्स्टमा के भनिएको छ भन्दाखेरि आई रिमेम्बर द नाइट माई मदर वाज स्टङ बाई अ स्कोपियन मलाई अझ पनि याद छ त्यो रात जब मेरो आमालाई बिच्छुले टोकेको थियो स्कोपियन भनेको बिच्छु है सो मलाई अझ पनि याद छ त्यो रात जब मेरो आमालाई बिच्छुले टोकेको थियो टेन आवर्स अफ स्टडी रेन हेड ड्राइभन हिम टु क्रल बिनीथ द स्याक अफ राइस त्यो दिन दस घन्टासम्म लगातार पानी परिरहेको थियो वर्षा भइरहेको थियो र त्यो वर्षाले गर्दा त्यो जुन स्कोपियन थियो जुन स्कोपियन बिच्छु थियो त्यो बिच्छु चाहिँ पानीबाट बस्नको लागि हाम्रो घरमा आयो र घरमा जुन एउटा चामलको बोरा थियो त्यो चामलको बोरामुनि गएर लुक्यो त्यो बिच्छु चाहिँ पानीबाट बस्नको लागि त्यो चामलको बोरा मुनि गएर लुक्यो पार्टिङ विथ इस पोइजन फ्ल्यास अफ डायभलिक टेल इन द डार्क रुम हि रिक्स द रेन अगेन पार्टिङ भनेको छुट्टिनु है अथवा छुट्ट्याउनु त्यो जुन बिच्छु छ स्कोपियन छ त्यो स्कोपियनले चाहिँ आफ्नो शरीरबाट आफ्नो पोइजनलाई छुट्ट्यायो र मेरो आमाको शरीरमा फालिदियो लाइक त्यो बिच्छुले त आमालाई टोकेको छ नि त होइन पोइटको आमालाई टोकेको छ सो त्यही वेमा पार्टिङ भनेको कि छुट्यायो भनेको के त्यो बिच्छुको शरीरबाट विष छुट्टियो र आमाको शरीरमा लाग्यो त्यो बिच्छुले चाहिँ आमालाई टोक्यो फ्ल्यास अफ डायबोलिक टेल इन द डार्क रुम र एकदम अँध्यारो रुम थियो होइन त्यति बेला अन्धकार पानी परिरहेको थियो होइन अन्धकार रुम थियो र त्यो अन्धकार रुममा जुन बिच्छुको जुन डायबोलिक टेल छ डायबोलिक भनेको एकदमै डेबिल के डेबिल टाइपको राक्षसी टाइपको त्यो राक्षसी टाइपको जुन त्यसको पुच्छर छ त्यो पुच्छर फ्ल्यास भयो एकछिन जुलुस देखियो हि रिक्स द रेन अगेन र त्यो बिच्छु त्यहाँबाट फेरि पानी भएको ठाउँतिर निस्कियो लाइक त्यो बिच्छु त पहिला त त्यही पानी भएको ठाउँबाट भित्र आएको थियो होइन दस घन्टासम्म ननिस्टप पानी परिरहेको थियो त्यहाँबाट जोगिनको लागि चाहिँ ऊ चामलको बोरा मुनि गरेर लुक्यो अब त्यहाँ लुकेको क्रममा उसले चाहिँ आमालाई त्यहाँ टोकिदियो होइन पोइटको आमालाई चाहिँ टोकिदियो र आफ्नो बिष चाहिँ आमाको शरीरमा फालिदियो अब त्यहाँ बसिरह्यो भने त अब त्यो बिच्छुलाई मारिदिन सक्छन् होइन सो त्यही भएर आफूलाई रिक्समा राख्दै फेरि त्यही पानीमा जान्छु बरु रिक्स लिँदै भए पनि भनेर त्यो रिक्स लिएर चाहिँ त्यो बिच्छु फेरि पानी भएको ठाउँतिर जान्छ द पेसेन्ट्स केम लाइक स्वाम्स अफ फ्लाइज एन्ड बज द नेम अफ गड अ हन्ड्रेड टाइम्स टु प्यारालाइज द इभिल वान र जब किसानहरूले आमालाई बिच्छुले टोक्यो भन्ने खबर थाहा पाए त्यो खबर थाहा पाउने बित्तिकै सबै किसानहरू गाउँलेहरू एउटा जसरी झिङ्गाको ग्रुप उडेर आउँछ त्यसरी नै सबै गुटुटु आए कि सबै किसानहरू चाहिँ झिङ्गाको गुँड झैँ उनीहरू चाहिँ पोइटको घरतिर आए र आइसकेपछि उनीहरूले चाहिँ भगवानको नाम पुकार्न ना थाले भगवानलाई बोलाउन थाले टु प्यारालाइज द इभिल वान र त्यो जुन इभिल वान छ त्यो बिच्छु त्यो बिच्छुलाई चाहिँ प्यारालाइज होस् त्यसको शक्तिहरू चाहिँ खतम होस् भनेर ती सबै गाउँलेहरूले भगवान्लाई पुकार्न थाले विथ क्यान्डल्स एन्ड विथ ल्यान्टन्स थ्रोइङ जेन्ट स्कोपियन्स स्याडोज अन द मड बेक्ट वाल्स र ती गाउँलेहरूले हातमा मोमबत्ती र लालटिनीहरू बोकेर आएका थिए र त्यो हातमा लिएको मोमबत्ती र लालटिनीले त्यो माटोको भित्तामा एउटा छाया पारेको थियो अथवा छाया देखिएको थियो त्यो छाया कस्तो देखिएको थियो भन्दाखेरि एउटा ठुलो बिच्छुको जस्तो देखिएको थियो त्यो हातको क्यान्डल र लालटेनले गर्दा त्यो माटोको भित्तामा एउटा ठुलो बिच्छुको छाया जस्तो देखिएको थियो त्यो पोइटले भन्छन् है अनि के भनेको छ भन्दाखेरि दे सर्च फर हिम हि वाज नट फाउन्ड र ती गाउँलेहरू सबैले त्यो बिच्छुलाई खोज्न थाले हि वाज नट फाउन्ड तर त्यो बिच्छु भेटिएन दे क्लिक देयर टङ ती गाउँलेहरूले आफ्नो जिरो समेत बजाए लाइक जिउरो बजाइसकेपछि बिच्छु आउँछ भनेर के लाइक like, कतै लुकेको छ भने बिच्छु उनीहरूको अगाडि आइपुहाल्छ कि भनेर उनीहरूले आफ्नो जिउरो समेत बजाउन थाले तर पनि त्यो बिछु आएन हुन्छ नि तिमीहरूले नि कहिले कहिले कसैले बोलाउनु पऱ्यो भने जिउरो बजाउँछ नि कसरी भन्दाखेरि लाइक र बजाउँछ नि जिउरो होइन सो त्यो गाउँलेहरूले पनि त्यसरी जिउरो बजाउन थाले तर पनि त्यो बिच्छु आएन विथ एभ्री मुमेन्ट ड्याट द स्कोपियन मेड हिज पोइजन मुभड इन मदर ब्लड दि सेड र अब चाहिँ गाउँलेहरूले आफ्नो भनाइ धारणाहरू राख्न थाले उनीहरूले के भन्छन् भन्दाखेरि जब जब यो बिच्छु मुभमेन्ट गरिरहेको छ जब जब यो बिच्छु चाहिँ भाग्दैछ चा, त्यति नै आमाको शरीरमा भएको बिष पोइजन चाहिँ फैलिँदैछ भनेर चा। भन्छन् मे हि सिट स्टिल दे सेड यो बिच्छु चाहिँ मुभमेन्ट नगरिदियो हुन्थ्यो यदि यो मुभमेन्ट गऱ्यो भने अथवा यो भाग्यो भने यो विष चाहिँ अझ शरीरमा फैलिन्छ भनेर भन्छन् कि यो चाहिँ रोकिए हुन्थ्यो कतै यो रोकियो भने बिष पनि फैलिन्न बिष पनि हुन्छ नि स्थिर भएर बस्छ भनेर भन्छन् कि लाइक यो भनेको उनीहरूको सुपरस्टिसियस बिहेभियर हो कि उनीहरूको अन्धविश्वास भनिन्छ नि होइन यो चाहिँ उनीहरूको अन्धविश्वास हो क्या उनीहरूको अन्धविश्वास के छ भने यति बिच्छु चाहिँ हिँड्यो भने त्यो शरीरमा भएको जुन आमाको शरीरमा भएको बिष छ त्यो पनि फैलिन्छ त्यो पनि अझ स्प्रेड हुँदै जान्छ भन्ने चाहिँ उनीहरूको अन्धविश्वास छ सो त्यही भएर उनीहरूले के भन्छन् भन्दाखेरि यो बिच्छु चाहिँ कतै रोकिएर बस्यो हुन्थ्यो रोकिएर बस्यो भने मात्र आमाको शरीरमा भएको जुन पोइजन छ त्यो चाहिँ फैलिँदैन भनेर भन्छन् मे द सिन्स अफ यर प्रिभियस बर्थ बी बोन्ड अवे टु नाइट दिस सेड र उनीहरूले के पनि भन्छन् भन्दाखेरि तिमीले पहिलाको जन्ममा जति पनि पापहरू गर्यौ ती सबै पापहरू आजको रात खतम भएर जानेछन् नष्ट भएर जानेछन् भनेर उनीहरूले भन्छन् मे युर सफरिङ डिक्रिज द मिस फर्चुन अफ यर नेक्स्ट बर्न दे सेट र उनीहरूले के पनि भन्छन् भन्दाखेरि जुन पीडा अहिले तिमीले सहिरहेको छौ त्यो पीडा तिमीले अहिले सफर गऱ्यौ भने तिम्रो जुन अर्को जन्म हुनेवाला छ त्यो अर्को जन्ममा हुने सबै दुर्भाग्यहरू सबै पीडाहरू चाहिँ खत्तम हुनेछन् अर्को जन्ममा चाहिँ तिमीले कुनै पनि पीडा सहनु पर्ने छैन सबै यही जन्ममा चाहिँ तिमीले दुःख पर्ने रहेछ भनेर उनीहरूले त्यो पनि भन्छन् है मे द सम अफ अल यी विल ब्यालेन्स्ड इन दिस अनरियल वर्ल्ड एगेन्स्ट द सम अफ गुड बिकम डेमिनिस्ड बाई योर पेन र गाउँलेहरूले के पनि भन्छन् भन्दाखेरि जति पनि तिमीले नराम्रो कामहरू गरेका छौ राम्रो कामहरू गरेका छौ ती सबै कामहरू का काम का काम अब यो अनरियल वर्ल्डमा पोइटले चाहिँ यो संसारलाई झुटो संसार भनेका छन् है सो त्यही भएर यो अनरियल वर्ल्डमा ती सबै कामहरू तिमीले गरेका नराम्रा राम्रा, राम्रा कामहरू ब्यालेन्स्ड भएर बस्नेछन् र जुन पीडा अहिले तिमीले सहिरहेकी छौ त्यो पीडाहरूले तिमीले गरेका नराम्रा कामहरूलाई अन्त्य गरिदिनेछन् भनेर गाउँलेहरूले भन्छन् गा। कि लाइक यो सबै भनेको अन्धविश्वासको कुराहरू गाउँलेहरूले गरिरहेका छन् है कसैले चाहिँ तिमीले चाहिँ अब अर्को जुनीमा नै दुःख भोग्नु पर्दैन होइन तिम्रो दुःख आजको रात पोखालिने भयो भनेका छन् होइन सो यो सबै भनेको अन्धविश्वासका कुराहरू गाउँलेहरूले गरिरहेका छन् अनि के भन्छन् भन्दाखेरि मे द पोइजन प्युरिफाई योर फ्लेस अफ डिजायर एन्ड योर स्प्रिट अफ एम्बिसियन र जुन पोइजन जुन, जुन बिस अहिले तिम्रो शरीरमा छ त्यो पोइजनले तिम्रो सबै चाहना डिजायरहरू एम्बिसियनहरूलाई प्युरिफाई गरिदिनेछ सोफा पारिदिनेछ भनेर गाउँलेहरूले भन्छन् सो so, यो भनेको अन्धविश्वासको कुरा उनीहरूले गरिरहेका छन् दे सेट उनीहरूले भने है यो सबै कुराहरू एन्ड दिस सेट अराउन्ड अन द फ्लोर विथ माई मदर इन द सेन्टर र ती सबै गाउँलेहरू मेरो आमाको ओरपर बस्न थाले आमा चाहिँ बिचमा बस्नुभएको थियो होइन पोइटको आमा है पोइटको आमा चाहिँ बिचमा बस्नुभएको थियो र ती सबै गाउँलेहरू चाहिँ आमाको वरिपरि बस्न थाले द पिस अफ अन्डरस्ट्यान्डिङ अन इच फेस र ती सबैको अनुहार कस्तो थियो भन्दाखेरि लाइक आमाको दुःखलाई बुझेको जस्तो आमा अहिले जुन पीडामा छिन् होइन जुन बिच्छुले टोकिसकेपछि जुन पीडा आमाले सहिरहेकी छिन् त्यो पीडा त्यो गाउँलेहरूले बुझेको जस्तो अन्डरस्ट्यान्ड गरेको जस्तो त्यो अनुहारमा तिनीहरूको अनुहारमा चाहिँ देखिएको थियो भनेर भन्छन् मोर क्यान्डल्स मोर ल्यान्टन्स मोर नेभर्स मोर इन्सेक्ट्स एन्ड द इन्डलेस रेन र त्यसपछि अझै गाउँलेहरू घरमा आउन थाले होइन उनीहरूको हातमा क्यान्डल थियो लाल्टन बोकेर आउन थाले होइन अनि रात अझ पनि लाइक पानी परिरहेको छ रातमा होइन अझ रोकिएको छैन पानी माई मदर ट्विस्टेड थ्रु एन्ड थ्रु ग्रोनिङ अन अ म्याट र मेरो आमा चाहिँ अझ पनि पीडालाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ र म्याटमा यताउति ट्विस्ट गर्दै होइन आफ्नो यताउति लडीबडी गर्दै कन्ट्रोल गर्न खोजिरहनु भएको छ आफ्नो पीडालाई भनेर पोइटले भनेका छन् <laughs> माई फादर स्केप्टिक रेसनलिस्ट ट्राइङ एभ्री क्रुस एन्ड ब्लेसिङ पाउडर मिक्सर हर्ब एन्ड हाइब्रिड र जुन पोइटका बाबा थिए पोइटका बाउ थिए पोइटका बाबा चाहिँ जुन गाउँलेहरूले अन्धविश्वासका कुराहरू गरिरहेका थिए लाइक नहुने कुराहरू गरिरहेका थिए नि त्यस्तो कुराले चाहिँ विश्वास गर्ने खालका हुनुहुन्थेन क्या हल्का इन्टेलिजेन्ट हुनुहुन्थ्यो होइन डिफ्रेन्ट हुनुहुन्थ्यो सो त्यही भएर उहाँ चाहिँ विभिन्न प्रयासहरू गरिरहनु भएको थियो आफ्नो बुढीको जुन पीडा छ त्यसलाई कम गर्नको लागि होइन जुन बिछेउले टोकेको पीडा छ त्यसलाई कम गर्नको लागि उहाँले चाहिँ विभिन्न पाउडरहरू औषधिहरू जडीबुडीका मिक्सरहरू जडीबुडीहरू चाहिँ लगाइदिइरहनु भएको थियो हे इभन पाउडर लिटल प्याराफिन अपन द बिटन टोय एन्ड पुट म्याच टु इट र उहाँले चाहिँ के पनि गर्नुभयो भन्दाखेरि जुन आफ्नो वाइफलाई चाहिँ बिच्छुले टोकेको थियो त्यो बिच्छुले टोकेको जुन उम्ला छ नि होइन त्यो उम्लामा चाहिँ उहाँले चाहिँ प्याराफिन भनेको केरोसिन के क्या के धरी हालिदिनु भयो अरे र मटीटेल हालेर जलाइदिनु पनि भयो अरे क्या त्यो उम्लालाई त्यो बिष जान्छ भनेर होइन र आफ्नो बुढीको जुन पेन छ सफर छ जुन सफर उनले गरिरहेकी छिन् त्यो चाहिँ कम होस् भनेर इन होस् भनेर उहाँले चाहिँ पेट्रोल हालेर बिष फाल्ने प्रयास पनि गर्नुभयो अरे पोइटको बाउले आई वाच द फ्लेम ब्लिडिङ अन माई मदर र पोएटले चाहिँ यी कुराहरू हेरेर बसिरहेका छन् ती आगोका ज्वालाहरू जुन आमाको खुट्टाको उम्लोमा बोलिरहेको छ उनको बाबाले लगाइदिएका थिए होइन बिस कम हुन्छ भनेर बिस जान्छ भनेर ती सबै कुरा चाहिँ पोएटले हेरेर बसिरहेका छन् आई वाच द होली म्यान पर्फमिन्स राइट्स टु टेम द पोइजन विथ एन इन्च्यान्टेसन र पोइटले के पनि देखे भन्दाखेरि ती गाउँलेहरूमध्ये एउटा होली म्यान पनि थियो हो अरे होली म्यान भनेको पवित्र मान्छे धार्मिक मान्छे र त्यो पवित्र धार्मिक मान्छेले विभिन्न जादुहरू गरिरहेको थियो त्यो पोइजन खत्तम होस् भनेर आमाको शरीरबाट चाहिँ जुन विष छ त्यो चाहिँ जाओस् भनेर चाहिँ विभिन्न जादुहरू टुनामुनाहरू प्रयास गरिरहेको थियो मन्त्रहरू भटभटाइरहेको बट थियो र त्यो सबै कुरा चाहिँ पोइटले अब्जर्भ गरिरहेका थिए हेरिरहेका थिए आफ्टर ट्वेन्टी आवर्स इट लस इट स्टिङ र बल्ल तल्ल बिस घन्टापछि त्यो जुन बिष थियो बिच्छुले स्टङ गरेको जुन बिष थियो हो नि होइन बाइट गरेर जुन बिष आमाको शरीरमा फालेको थियो त्यो बिष चाहिँ बल्ल तल्ल बिस घन्टापछि निस्कियो अरे खत्तम भयो अरे माई मदर अन्ली सेड थ्याङ्कड द स्कोर्पियन पिक मी एन्ड स्पियड माई चिल्ड्रेन्ड र त्यो बिष निस्किसकेपछि मेरो आमाले मात्र यो भन्नुभयो कि धन्यवाद छ भगवान्लाई त्यो बिच्छुले मलाई टोक्यो मेरो बच्चालाई चाहिँ छोडिदियो मेरो बच्चालाई टोकेन यति मेरो चिल्ड्रेन मेरो बच्चाहरूलाई टोकेको भए मेरो बच्चाहरूले यो पीडा जुन मैले सहेँ यत्रो समयसम्म यत्रो घन्टासम्म जुन पीडा मैले सहेँ मेरो बच्चाहरूले त्यो पीडा सहन सक्थेनन् धन्यवाद छ भगवान्लाई त्यो बिच्छुले चाहिँ मलाई टोक्यो र त्यो विष मेरो शरीरमा छोडेर गयो धन्यवाद छ भनेर लास्टमा चाहिँ त्यो विष निस्किसकेपछि आमाले भगवान्लाई धन्यवाद गर्नुहुन्छ र यसरी चाहिँ यो पोएमको इन गरिएको छ र लास्टमा चाहिँ आमाको माया ममतालाई देखाइएको छ जसरी चाहिँ आफू पीडामा भएर होइन आफू पीडामा चाहिँ त्यत्रो घन्टासम्म पेन सफर गरेर बस्नुभयो र आफ्नो छोछोरीलाई चाहिँ केही पनि गरेन भनेर भगवान्लाई चाहिँ धन्यवाद दिनुभयो सो त्यस्तो खालको माया ममता चाहिँ हरेकको आमामा हुन्छ भन्ने खालको म्यासेज दिन खोजिएको छ लास्टमा निकै इन्ट्रेस्टिङ छ है सो या गाइज होप तपाईँहरूले बुझ्नुभयो होला मात्र तपाईँहरूले के बुझ्नुहोस् यो पोइममा भन्दाखेरि यो पोएम भनेको राइटरले एउटा इन्सिडेन्टको बारेमा डिस्क्राइब गरेका छन् र गाउँलेहरू चाहिँ अन्धविश्वासी हुन्छन् होइन उनीहरू चाहिँ अन्धविश्वासमा भिश्वास्वास्वा, विश्वास गर्छन् भनेर भनेका छन् लाइक उनको गाउँलेहरूले चाहिँ जब उनको आमा पीडामा हुनुहुन्थ्यो झन् उनलाई चाहिँ केही जडीबुटीहरू दबाईहरू देलान् भन्दा होइन उनको पीडा चाहिँ कम गराउलान् भन्दा विभिन्न अन्धविश्वासको कुराहरू गरेका गा थिए होइन जस्तै कि लाइक तिम्रो पुनर्जन्मको पापहरू चाहिँ अब काटिनु भयो अब तिम्रो अर्को जन्ममा चाहिँ तिमीले दुःख सहनु पर्दैन भनेर चाहिँ त्यस्तै त्यस्तै अन्धविश्वासका कुराहरू गरेका थिए सो गाउँलेहरू चाहिँ सुपरिस्टिसियनमा बिलिभ गर्ने हुन्छन् भन्ने खालको म्यासेज यो पोइमबाट हामीले सिक्न सकिन्छ र मदरको लभ आफ्नो छोर छोरीप्रतिको लभ पनि यो पोइममा चाहिँ देखाइएको छ जुन चाहिँ निकै नै राम्रो छ सो या गाइज होप तपाईँहरूले बुझ्नुभयो होला यदि मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् एन्ड इफ यु आर इन माई च्यानल प्लिज सब्सक्राइब गर्न चाहिँ नबोल्नु होला र भिडियो इन गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन दिन चाहे लाइक तपाईँहरूले चाहिँ चे, मेरो च्यानलमा समरीसम्म समरीसँग समरी रिलेटेड भिडियोजहरू अभियसली पाउनुहुन्छ र यति तपाईँहरूलाई चाहिँ मेजर इङ्ग्लिसको लिङ्ग्विस्टिक सम्बन्धी भिडियो ग्रामर सम्बन्धी भिडियो होइन लाइक कम्पलसरीको ग्रामर सम्बन्धी भिडियो चाहिएको छ भने तपाईँले चाहिँ एमटी सर नेपाल भन्ने एउटा च्यानल छ म सरको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु त्यो च्यानलमा गएर चाहिँ चे, एकचोटि चेकआउट आउट गर्नुहोला र सरले बनाएको भिडियोहरूलाई चाहिँ हेर्नुहोला सरले अलरेडी भिडियोहरू अपलोड गरिसक्नु भएको छ होइन क्वेसनहरूको सोल्युसन पनि हाल्नु भएको छ र त्यो भिडियोजहरूले चाहिँ तपाईँहरूलाई एकदम धेरै हेल्प गर्नेछ है सो एकचोटि गएर चाहिँ हेरिदिनु होला र सरको च्यानललाई पनि सब्सक्राइब गर्नु होला सो सपोर्ट गर्नु होला सो या गाइज दिस मस फर टुडे नेक्स्ट च्याप्टर छिट्टै आउँछ सो टेक केयर बाबाई